साथीहरु तपाईहरुको सीओए आयो त कुकुन क्षेत्रको कुकुन ठाउँको कहिले कहिले आउँछ त डेट थाहा पाउनु भयो जापानको टोकियो इमिग्रेसनले त सीओए दिन थालिसक्यो र कतिले त हात पनि पारि सक्नु भयो यी बारेमा तपाईहरुलाई थाहा छैन भने आजको भिडियोमा पूरा मैले डिटेल जानकारी दिनेछु अन्तिम सम्म बसेर हेर्नु होला है त वेलकम टु माइ च्यानल के आर राजा अफिसियल प्लीज सब्स्क्राइब हेलो एन्ड नमस्ते साथीहरू वेलकम ब्याक टु एनदर एपिसोड दिस इज मी के आयो र अफिसियल के हुनुहुन्छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा रहेको छ र म पनि एकदमै फिट एन्ड फाइन भएर यो भिडियो बनाउँदैछु र आज चाहिँ तपाईँहरूमा मैले एकदमै स्पेसल भिडियो एकदमै स्पेसल अपडेट बारेमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु र तपाईँहरूले पनि थाहा पाइसक्नु होला के भिडियो भनेर र यदि तपाईँहरू के आएर अफिसियलमा नयाँ हुनुहुन्छ नि के आएर अफिसियललाई ट्याक्क फलो गरेर जोडिनु होला र आजको चाहिँ एकदमै स्पेसल अपडेट रहेको छ र जति पनि तपाईँहरूले 2024 जुलाई इन्टेकको लागि चाहिँ जापानमा आउनको लागि प्रोसेस गर्नुभयो त्यो उहाँहरूको लागि अब छिटै नै खुसीको खबर आउँदैछ कि आइराखिन्छ किनकि यो भनेको सिओए अपडेट हो र 2024 जुलाई इन्टेकमा ज जसको सिओए आउँछ उहाँहरू जुलाई इन्टेकमा जापान आउनुहुन्छ र जुलाई इन्टेकमा जापान आउनेहरूको चाहिँ अहिले सिओए धमाधमी दिइराखेछ र तपाईँको जति पनि प्रोसेस गरेको दुईदेखि तिन महिनाभित्र चाहिँ तपाईँहरूको सिओए आउँछ र अहिले धमाधमी अब तपाईँहरूले प्रोसेसिङ गर्नुभएको थियो जसले 2024 जुलाई इन्टेकोलाई उहाँहरूको चाहिँ धमाधमी जापानले सिओए पठाइराखेछ प्रायः त तपाईँको नेपालमा 2023 चाहिँ धेरै जस्तो तपाईँको 100% सिओएहरू प्राप्त गर्न चाहिँ सफल भएको थियो र 2024 पनि मलाई आशा छ अप्रिल इन्टेकमा एकदमै राम्रो सिओए गएको छ नेपालमा र फेरि पनि अहिले 2024 जुलाई इन्टेकमा नै राम्रो जाओस् किनकि जापानमा एकदमै अहिले सबैभन्दा बढी जनसङ्ख्या भएको चाहिँ नेपालीहरूको र फेरि पनि अब नेपालले नै दिन्छ होइन धेरै सिओए भन्ने मलाई आशा रहेको छ र तपाईँको प्रोसेसिङ गरेको दुई तिन महिना चाहिँ भइसकेको छ अहिले र तपाईँहरूको अहिले भनेको सिओए हातमा पार्ने बेला रहेको छ र तपाईँहरूको सिओए डेटहरू चाहिँ अहिले फिक्स भएको छ र प्राय ठाउँको चाहिँ अहिले सिओएहरू दिँदैछ सर्वप्रथम त तपाईँको यो अहिलेको मेको चाहिँ तपाईँको सेकेन्ड विकबाट चाहिँ जुनको चाहिँ तपाईँको लास्टसम्म चाहिँ प्रायको तपाईँको सिओएहरू दिइसक्छ किनकि सबैभन्दा पहिला यता टोकियो इमिग्रेसनले चाहिँ तपाईँको यो मेको चाहिँ सेकेन्ड विकबाट चाहिँ तपाईँको सिओएहरू दिएको छ 16-17 चाहिँ सिओएहरू दिन थालेको छ र तपाईँहरूको कतिपयको चाहिँ टोकियोमा चाहिँ एप्लाई गर्नुभएको टोकियो इमिग्रेसनले हेर्ने चाहिँ हेर्नेहरूको चाहिँ सिओएहरू अहिले आउँदैछ धमाधमी र तपाईँको यो मेको चाहिँ सेकेन्ड विकबाट चाहिँ तपाईँको जुलाईको लास्टसम्म चाहिँ सिओए आउँछ र कतिपय यो इमिग्रेसनको कुरा हो र यो सिओए दिने डेटहरूको तोके पनि होइन तपाईँको यसको मेको चाहिँ थर्ड विकभित्र चाहिँ सिओए आइसक्छ भने तापनि कतिपय ठाउँहरूमा अब त्यहाँको इमिग्रेसनहरूको कुराहरूदेखि लिएर के अन्य कुराहरूले गर्दाखेरि बिस्तारै तपाईँको एक महिना जति चाहिँ लाग्छ है होइन टोटल्ली तपाईँको सिओए हात पार्न चाहिँ एक महिना जति नै लाग्छ युनिभर्सिटीहरूकोदेखि लिएर तपाईँको डिपेन्डेन्टहरूकोदेखि लिएर स्टुडेन्टहरूदेखि लिएर सबैको हेरेर चाहिँ सबैको चाहिँ स्टेप वाइज चाहिँ प्रोसेस गर्दाखेरि तपाईँको फरक फरक डेटहरूमा हुनसक्छ र हामीले ट्याक्कै यो डेटमै भनेर चाहिँ भन्न सकिँदैन किनकि ट्याक्कै पछि केही समयपछि डेट पनि फिक्स गर्छ कि तर पनि अहिले चाहिँ हामीले नर्मल्ली अब अरू अन्य इयरहरूमा दिने सिओए रेटिङ अनुसार अन्य इयरहरूमा दिने र अहिले प्रोभाइड गरिराखेको डेट अनुसार भन्न पर्दाखेरि चाहिँ तपाईँको यो मेको सेकेन्ड विकबाट चाहिँ तपाईँको जुनको चाहिँ लास्टसम्म चाहिँ प्रायको सिओएहरू हात परिसकेको हुन्छ तपाईँहरूको चाहिँ जुलाईको फर्स्ट विकबाट चाहिँ जापानको लागि फ्लाइट तयार हुन्छ र सबै नेपालमा गर्नुपर्ने सम्पूर्ण एम्बेसी इन्टरभ्यूदेखि लिएर नेपालमा जति पनि कुराहरू जति पनि जे जे गर्नुपर्ने छन् तिनीहरूलाई चाहिँ फेस गरेर चाहिँ सबै कुरा सकिसकेपछि चाहिँ तपाईँले टिकट काटिसकेपछि चाहिँ तपाईँको यहाँ आउने 100% फिक्स हुन्छ होइन ट्याक र जति पनि तपाईँहरूको अब सिओएहरू आउँदै गरेको छ सिओए हात पारेको छ तपाईँहरू एकदमै ध्यान गर्नुपर्ने प्रोसेसहरू राम्ररी गर्नुहोस् र जति पनि तपाईँहरूको सिओए बाँकी छ नआत्तिनुहोस् किनकि सिओए त टोटल्ली 100% आउनको लागि चाहिँ नेपालमा चाहिँ तपाईँको एक महिना जति चाहिँ प्रोसेस लाग्छ विभिन्न यहाँ पनि 47 भने चाहिँ 45-47 जति चाहिँ ठाउँहरू छन् त्यतिहरू केनहरू छन् सबै गरी नेपालमा जिल्ला 77 भने जस्तो त्यतिवटा छन् र तीभित्रमा पनि आफ्नो क्षेत्रको आफ्नो इमिग्रेसनले हेर्छ र इमिग्रेसन अनुसार डेटहरू फरक फरक हुन्छन् र तिनीहरू नै डेटभित्र चाहिँ प्रोभाइड गर्छ र कतिपय ठाउँमा इनकेस केही त्यस्तो तलमाथि केही भइहाल्यो भने पनि त्यहाँमाथि तपाईँको सिओए दिनको लागि चाहिँ डेटहरू अलिक ढिला सर्न सक्छ अलिक समय लाग्न सक्छ त्यही भएर तपाईँहरू कोही पनि नआत्तिनुहोस् सिओए तपाईँहरूको
आउँछ र त्यही भएर चाहिँ ढुक्क भएर चाहिँ बस्नुहोस् होइन र ती डेटहरूसम्म चाहिँ पुग्नुहोस् र अहिले जति पनि त्यो टोकियोको इमिग्रेसनले चाहिँ सिओएहरू दिइराखेको छ तपाईँहरू पाउनेलाई धेरै धेरै बेस्ट अफ लक धेरै धेरै बधाई छ र जति पनि आउन बाँकी भएकोहरू तपाईँहरू धैर्यता गर्नुहोला केही समय लाग्छ र तपाईँहरूको आइसकेपछि ट्याकर दापनको फ्लाइट तयार भइहाल्छ आएर यसै गरी चिल गर्नुपर्छ समुद्र घुम्नुपर्छ है त साथीहरू हस् त तपाईँहरूको आजको यो चाहिँ तपाईँहरूलाई मैले त सानो अपडेट थियो र तपाईँहरू जति पनि क्यारेज अफिसियलमा हुनुहुन्छ क्यारेज अफिसियललाई चाहिँ ट्याक्क सब्सक्राइब गरेर जोइन गर्दै गर्नुहोला र अन्य के सम्बन्धी तपाईँहरूलाई भिडियो लिएर आए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गर्नुहोला र मैले यसैको बारेमा पनि अर्को नयाँ अपडेट लिएर आउँछु मैले डेट सहितको अपडेट लिएर आउँछु त्यति दिनसम्म तपाईँहरू सब्सक्राइब गरेर मेरो च्यानलमा बस्दै गर्नुहोला र जोडिँदै गर्नुहोला र यति दिनसम्म आजको भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद धेरै भिडियोहरू ल्याउन पाएको छुइनँ किनकि समय व्यस्तताको कारणले गर्दाखेरि है र आज पनि हल्का फुर्सद थियो र भिडियो सुट गरिहाल्नु भनेर यो भिडियो बनाएको हस्त साथीहरू यति दिनसम्म हेरेर बस्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूको दिन शुभ रहोस् शुभ बल हस्त चुकाएर जानुहोस्